के तपाईहरु पनि सोशल मिडियामा काम गर्दै हुनुहुन्छ? युट्युबमा भिडियो बनाउँदै हुनुहुन्छ? आजकल कथा राम्रो मात्र हुँदैमा पुग्दैन है। कथा जति राम्रो भए पनि सही दृश्य भिजुअल भएन भने पुरा भिडियो नै बिग्रन सक्छ। अहिले मानिसहरु स्क्रल गर्ने बानी एकदमै छिटो भइसकेको छ। पहिलो केही सेकेन्डमै मन परेन भने बस तपाईको भिडियो सकियो। अनि भिडियो बनाउन कति समय लाग्छ, मेहनत लाग्छ भने तपाई हामीलाई थाहा छँदैछ। त्यसैले भिडियोमा ड्रोनको कस्तो भूमिका खेल्छ त? एउटा साधारण भिडियो र वाह भन्न लायक भिडियो बीचको फरक धेरै जसो ड्रोन शटले नै बनाउँछ। लोकेसन देखाउने तरिका, सिनेम्याटिक फिल गराउने तरिका र दर्शकलाई भिडियो भित्र तान्ने शक्ति धेरै जसो ड्रोनसँग नै हुन्छ है। अब अर्को ठुलो प्रश्न, नेपालीले ड्रोन नेपालमा किन्दा सस्तो पर्छ कि दुबईमा, UAE मा? आजको यो भिडियोमा म यही कुरा गर्नेछु। UAE मा कुन ड्रोन किन्ने र कहाँ किन्ने र कति पैसा पर्छ। त्यसैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। सायद तपाईले पनि आफ्नो भिडियोको लागि राम्रो ड्रोन खोज्दै हुनुहुन्छ होला। त्यसो भए यो भिडियो तपाईको लागि हो। भिडियो मन पर्यो भने मात्रै च्यानललाई माया र साथ दिनु होला है त। मैले पनि युट्युबमा भिडियो बनाउन थालेको ठ्याक्कै 1 वर्ष भयो। मेरो भिडियोहरुमा मैले ड्रोन पनि युज त गरेको छु, तर त्यो ड्रोन चाहिँ मेरो थिएन है, मेरो भाइको थियो। र सधैँ अब अरूको ड्रोन युज गर्नु पनि भएन। त्यही भएर चाहिँ मैले आफ्नै एउटा ड्रोन किन्ने विचार गरेँ र दुबईमा मैले ड्रोन पनि किने। र मैले दुबईमा किनेको ड्रोन चाहिँ DJI Mini 5 Pro। अब ड्रोन भन्ने बित्तिकै आजकल ड्रोन मात्र हैन, क्यामेरा सबै DJI नै फेमस छ। र यो कन्टेन्ट क्रिएटरहरुको लागि र भिडियो क्वालिटीको लागि पनि DJI नै सही जस्तो मलाई लाग्यो है। सो मैले यो DJI Mini 5 Pro किने र यसमा मैले के पाएँ म तपाईलाई देखाउने छु। मैले यो किनेको DJI Mini 5 Pro मा मैले एउटा ड्रोन पाएँ है। सो यो ड्रोन चाहिँ 4K भन्दा धेरै नै एडभान्स छ। र ड्रोन सँगै मैले एउटा RC1 हैन, RC2 है। त्यसैले अलिकति महँगो हो। RC1 चाहिँ तपाईलाई अलिकति सजिलो हुन्छ। RC1 मा चाहिँ स्क्रिन हुँदैन, त्यसमा चाहिँ मोबाइल फिट गर्नुपर्छ। सो यसमा चाहिँ पर्दैन। त्यही RC2 चाहिँ अलि महँगो हुनाले राम्रो पनि हुन्छ। सो सँगसँगै यसमा 3टा ब्याट्री पनि आएको थियो, चार्जिङ हब सँगै। एउटा चाहिँ ड्रोन भित्रै छ। सो यो चाहिँ फ्लाइ मोर कम हो है। अनि यो सँगसँगै मलाई यसमा आएको थियो 3टा ND फिल्टर्स पनि आएको छ। ND फिल्टर चाहिँ तपाईको यो धेरै घामहरु लागेको बेला ड्रोनलाई चस्मा लगाइदिएको जस्तो हो। साथसाथै मलाई 5 जोडी प्रोपेलर्स पनि आएको छ एक्स्ट्रा, र एउटा चार्जिङ केबल आएको छ। अनि यसको म्यानुअल भइहाल्यो। अनि सबैभन्दा एकदमै राम्रो चीज यो ड्रोन बोक्ने DJI को ब्याग। यो चाहिँ वाटरप्रुफ ब्याग। यसमा तपाईले सबै सामानहरु चाहिँ बोकेर हिँड्न सक्नुहुनेछ। सो यति सबै सामान चाहिँ मलाई फ्लाइमो कम्बोमा आयो दुबईमा किन्दाखेरि। र मैले यो कहाँ किने तपाईलाई म भन्ने छु। र यसको प्राइस कति हो, नेपालमा कति पर्छ र दुबईमा कति पर्छ त भिडियो हेर्दै गर्नु होला है त। यो ड्रोन दुबईमा किन्नु भन्दा अगाडि मैले प्राइस सबै ठाउँमा चेक गरेको थिएँ है। सो अनलाइन प्लेटफर्महरु दुबईको एकदमै पपुलर नून र अमेजनमा पनि चेक गरेको थिएँ मैले। त्यहाँ चेक गर्दा चाहिँ यसको प्राइस चाहिँ 1,56,000, लगभग 4,000 दिराम भनौँ न, 1,56,000 दिराम थियो। सो अनि मैले फेरि मलहरुमा गएर इलेक्ट्रोनिक्स यो स्टोरहरुमा गएर चेक गरेको, त्यहाँ पनि प्राइस सेमै थियो, लगभग 4,000, 3,950 समथिङ। सो यहाँ अलि महँगो लाग्यो। अनि म चाहिँ यहाँ चाहिँ किन्नु भन्दा मच बेटर भने चाहिँ म चाहिँ एउटा एकदमै राम्रो ठाउँ, नेपालीहरुको एकदम फेभरेट ठाउँ दुबईको बर दुबई भन्ने ठाउँमा चाहिँ पुगे। बर दुबईको कुरा गर्दा तपाईले यो ठाउँ त सुन्नु भएको होला। यो ठाउँ चाहिँ नेपालीहरुको लागि एकदमै फेमस ठाउँ हो है दुबईको। सो यहाँ एभ्री सन्डे यो चाहिँ नेपालीहरुको एउटा भेला हुने ठाउँ जस्तै हो। र यो ठाउँमा निकै नेपाली रेस्टुरेन्टहरु पनि छ। हरेक सन्डे यहाँ नेपालीहरुको धेरै भिड लाग्छ। सो म यही ठाउँमा यो ड्रोन किन्न पुगेको थिएँ।
अहिले म तपाईलाई बर दुबईको बारेमा भन्दैछु, तर सोच्नुहोस् त यदि यही कुरा म तपाईलाई ड्रोन शटसँगै देखाउन सकेको भए कति सजिलो हुन्थ्यो होला, बुझ्नुभयो? माथिबाट पुरै एरिया देखिने गरी गल्लीहरू कसरी फैलिएको छन् भन्ने क्लियर हुने गरी त्यो फिलिङ नै अर्को हुन्थ्यो, होइन र? त्यसैले ड्रोनको शक्ति एउटा भिडियो राम्रो बनाउनको लागि, एउटा कथा राम्रो बनाउनको लागि कस्तो हुन्छ भन्ने कुरा तपाईलाई म बुझाउन खोज्दैछु। सो तपाईहरू दुबई घुम्न आउनु भयो भने अथवा दुबईमा हुनुहुन्छ, ड्रोन लिएर जाने तपाईँ विचार गर्दै हुनुहुन्छ भने अनलाइन अथवा मलको इलेक्ट्रोनिक स्टोरहरूमा चाहिँ अलिक महँगो नै पर्छ है। र तपाईँलाई त्यहाँ किन्नु भयो भने मन चाहिँ शान्ति हुन्छ। तर तपाईँले त्यहाँ बाहेक यसरी यो बर दुबई देराहरूमा गएर किन्नु भयो भने यो तपाईँले जेन्युन सामान नै पाउनुहुन्छ है। सो मैले चेक गरेँ, यिनीहरूको धेरै रिभ्युजहरू पनि देखेको थिएँ, युट्युबमा भिडियोहरू पनि देखेको थिएँ। सो त्यही हेरेर म यिनीहरूको पसल गएको थिएँ र त्यहाँ मलाई प्राइस पनि राम्रो लाग्यो। मलाई यिनीहरूले खोलेर सबै मजाले त्योनिर चेक गरेर तपाईँ ड्रोन किनेपछि यो नयाँ हो कि होइन, युज भयो कि होइन, सबै चेक गर्नुपर्छ है। सो मैले सबै गरेँ र यिनीहरूले मलाई सबै चेक गरेर आएर सबै सिरियल नम्बर हालेर सबै गरिदियो, रजिस्टर पनि गरिदियो। अब दुबईमा मैले ड्रोन त म त्यति उडाउनेलाई होइन, नेपालमै हो। त्यही भएर चाहिँ सो बर दुबईमा गएर मैले चाहिँ यो किनेँ र यो मलाई कति पर्ला आयो भने मलाई यहाँ दुबई 3,400 दिराम। सो यो भनेको 1,32,000 नेपाली भनौँ न। सो यो मल र अनलाइनमा किन्नु भन्दा धेरै फरक आयो। 1,32,000 मलमा किनेको मलाई 1,56,000। यो ड्रोन चाहिँ नेपालमा किन्दाखेरि DJI Mini 5 Pro मैले चेक गरेको नेपालमा 2 लाख भन्दा अझै अलिकति बढी रहेछ। सो दुबईमा किन्दा निकै नै पक्कै पनि फाइदा हुनेछ, निकै नै राम्रो डिस्काउन्ट, राम्रो प्राइस है। सो तपाईँहरूको भिडियो बनाउँदै हुनुहुन्छ भने कथाले मात्र अहिले पुग्दैन है, कथा राम्रो बनाउनलाई पक्कै पनि भिजुअल चाहिन्छ। त्यसैले तपाईँलाई एउटा राम्रो भिडियोको लागि, राम्रो भिजुअलको लागि, राम्रो कथा बनाउनको लागि एउटा राम्रो ड्रोन चाहिन्छ। सो तपाईँहरू ड्रोन किन्ने विचार गर्दै हुनुहुन्छ भने, दुबईमा हुनुहुन्छ भने, तपाईँको साथी भाइ कोही हुनुहुन्छ भने तपाईँलाई म एकदमै रेकमेन्ड गर्छु बर दुबई अथवा देरातिर जानुभयो भने तपाईँले यस्तो इलेक्ट्रोनिक पसलहरू देख्नुहुन्छ है। सानोतिनोमा नजानुहोस्, अलि राम्रै चलेको यहाँ अथेन्टिक सामान नै पाउनुहुन्छ र किन्नुहोस् र आफ्नो कथालाई अझै राम्रो बनाउनुहोस् है त। त्यसो गरे कसो होला त? भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने माया र सपोर्ट गरिदिनु होला, यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।